आपको विशेष है सदस्य सहित के रोयो कार्यक्रम जति पनि विषय प्रस्तुत भएको छ एकदमै सराहनीय छ र हामी पूर्व सदस्य सचिवहरूलाई पनि यहाँले सम्मान गरेर जुन तदनुपत प्रदान गर्नुभयो यो नयाँ सुरुवात भएको छ अक्सर नेपालमा एकजना कुनै राजनीतिक नियुक्ति अथवा एकजना मन्त्रीले कुनै काम सुरु गर्यो भने नयाँ आउनेले त्यो मन्त्री अथवा त्यो सदस्य सचिवले अथवा त्यो अधिकारीले गरेका कामलाई कसरी रोक्ने र आफ्नो नयाँ सुरु गर्ने जस्ता अभ्यासहरू नेपालमा छ त्यो अभ्यासका कारणले गर्दाखेरि हामी जहाँ कतै छौँ यद्यपि त्यसका बावजुद पनि देश क्रमशः अगाडि बढि नै रहेछ त्यस सन्दर्भमा यो संस्कृतिलाई परिवर्तन गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत धारणा छ खेलकुदमा धेरै समयदेखि हाम्रो विभिन्न प्रयत्नहरू भए हरेक सदस्य सचिवहरूले आफ्नो आफ्नो तर्फबाट प्रयासहरू गरे तर एउटा महत्त्वपूर्ण पाटो चाहिँ के हो भन्दाखेरि मैले आफ्नो चार वर्ष कार्यकालमा अनुभव गरेको कुरा चाहिँ के हो भन्नुहोला भने आर्थिक समस्या हो स्वयंमा आत्मविश्वास नहुने म यो गर्छु भन्ने धारणा नहुने मन्त्री सेट हुनुभएको छैन एउटा तबका खेलकुदका चाहे सङ्घ होस् चाहे कर्मचारीको होस् चाहे खेलाडीको होस् चाहे राष्ट्रको एउटा तबका मन्त्रीजीको मन्त्रालयमा गएर विश्वका सर्वश्रेष्ठ व्यक्ति सबैभन्दा राम्रो म हुँ मैले गर्न सक्छु अरू कोही होइन भनेर पुगिहाल्ने जुन एउटा परम्परा छ त्यो पनि हट्नुपर्छ र हटाउनुपर्छ राष्ट्रिय खेलकुद परिषदमा एउटा कुनै पोस्टमा हुनुहुन्छ उहाँ सदस्य सचिव र मन्त्रालय अन्तर्गतै बसेर काम गर्नुपर्ने हुन्छ उहाँले तर उहाँ आउने बित्तिकै सदस्य सचिव कसरी हटाउने भन्ने जाँदर लागेर मन्त्रीका पुग्नुहुन्छ सचिवहरूका पुग्नुहुन्छ यिनलाई त हटाइहाल्नुहुन्छ यिनले त केही गरेकै छैन आजसम्म जे गरेर चाहिँ भ्रष्टाचार गरेको छ त्यो गरेर चाहिँ हाम्रो केही गरेको छैन भन्ने जुन प्रवृत्ति छ यो पनि हट्नुपर्छ यो चाहिँ विशेष राष्ट्रिय खेलकुद परिषदका कार्यरत कर्मचारी साथीहरूलाई मेरो अनुरोध गर्न चाहन्छु अब अहिले नेपालको सन्दर्भमा कहिलेकाहीँ मैले सुन्छु विशेष हाम्रो सदस्य सचिव कन्दलाल घिसिङज्यूको विषयमा मैले सुन्छु यिनले केही पनि गरेका छैन केही पनि गरेको छैन हजुर त्यसलाई हटाइहाल्नुपर्छ हिजो गठबन्धनका सदस्य सचिव हाम्रो जीवन रामजी हुनुहुन्छ यहाँ हरिबाबु चौधरीजी हुनुहुन्छ रमेश सिंह हुनुहुन्छ हामीहरू इभन म लगायत हामीहरूलाई ठुलो स्पेस त्यो काम गर्नको लागि देशभरि 75 जिल्ला पाँच विकास क्षेत्र र केन्द्रमा धेरै ठुलो स्पेस थियो त्यस कारणले हामीले गरेका हाम्रो तत्कालीन समयमा धेरै गतिविधि थियो अहिले आठजना मन्त्री आठजना सदस्य सचिव कोर्डिनेसनमा एकदम समस्या छैन मैले एउटा ओलम्पिक कमिटीको एउटा कार्यक्रममा सातै सदस्य यो सातै प्रदेशको सदस्य सचिवको भर्जन सुने मैले त्यहाँ हामी कहाँ हुन्छु त्यही भनेको हुन्छ भनेर तपाईँको त्यहाँ पुरै केन्द्रको मन्त्री र सदस्य सचिवको बदफाइ गरेको देखियो अनि पछि जीवन सर हामीले एउटा संयुक्त बैठक बसेपछि त्यो छलफल चियातर्फ हामीले भन्यो तपाईँहरू सरहरू तपाईँहरू भर्खर नियुक्ति हुनुभएको छ तपाईँले आफ्नो आफ्नो प्रदेशमा काम गर्ने सबै कुरा हो गर्नुहोस् राम्रो गर्नुहोस् तर एउटा कुरा ख्याल गर्नुहोस् प्रदेशको कानुनहरू अथवा तपाईँले प्रदेशले बनाएको कानुन जति पनि छ ऐन जति पनि छ त्यो केन्द्रीय कानुनसँग बाँच्यो भने बाँचेको कानुन स्वतः निष्क्रिय हुन्छ त्यो कुरालाई तपाईँले चेक राख्नुहोस् केन्द्रको निर्णय मान्नलाई त्यो बाध्यकारी हुन्छ भनेर हामीले भन्यो मैले किन
किन यो कुरा आफ्नो यो खुसीको क्षणमा गरिरहेछ भन्दा नाउ वी ह्याव टु चेन्ज के के परिवर्तन गर्नुपर्ने छ भन्ने सन्दर्भमा यो विषय हो मैले यहाँहरूको समक्ष पछि मलाई पनि सदस्य सचिव हुँदा तमाम मेडलहरू प्राप्त होस् भन्ने थियो तर अनफर्चुनेटली दुईवटा ओलम्पिकको विवादले गर्दाखेरि म ओलम्पिकमा गइनँ एसियनमा पनि गइनँ त्यसको अर्थमा मेरो कार्यकालमा एउटा सिल्भर मेडल एउटा म सदस्य सचिव हुँदा हाम्रो जीवन नाम सर महासचिव ओलम्पिक महासचिव हुँदा एउटा काँस्य पदक विप्लव तामाङले ल्याएको थियो त्यो नै मेडलको रूपमा थियो आज मन्त्रीज्यू र सदस्य सचिवलाई मैले भाग्यवानी भन्न चाहन्छु किनभने यहाँको कार्यकालमा हेर्नुहोस् एसियामा सिल्भर मेडल आइरहेछ दुई दुईवटा के अरे ब्रन्ज मेडल पनि आएको छ ओलम्पिकमा एकाउन्ट खोलिरहेछ तपाईँहरू भाग्यमाने हुनुहुन्छ त त्यो भाग्यले मात्र काम गरिरहेको छैन यहाँले के काम गरिरहेको छ ट्रेनिङमा जुन फोकस सँगलाई बारम्बार तपाईँले जुन बोलाएर ट्रेनिङ गराउनुहोस् यो गर्नुहोस् भने जुन फोकस छ त्यसको पनि परिणाम हो त्यो कोचहरूको डेडिकेसन खेलाडीहरूको मेहनत सँगहरूको भाव त्यसमा लागिराखेको अवस्था छ अब म लामो राख्न चाहन्न तर निश्चित रूपले अब आई थिङ्क द टाइम हेज कम केही न केही परिवर्तनको दिशामा मान्य मन्त्रीज्यू सदस्य सचिवज्यू मन्त्रालयको सचिवज्यूहरूले सोच्नुपर्छ सङ्घर्षको परिमा परामर्श गरेर परामर्श गर्नुपर्छ र नो समथिङ ह्याज टु बी चेन्ज केही न केही परिवर्तन यो एक किसिमको टस हो एक किसिमको म पनि मैले सबै चिज हो संसार मैले जितेको छ भनेर गर्ने प्रवृत्तिलाई अन्त गरेर आउँदा एउटा स्पोर्ट्स वेयर एभ्री वान फ्रम अल ओभर द वर्ल्ड 205 राष्ट्रको मान्छे एकै ठाउँमा आएर जब खेल्न सक्छ भने अहिले मन्त्रालय मन्त्री परिषद मन्त्री परिषद र खेलकुद परिषद छन् सबैजना मिलेर वी हेभ टु थिङ्क द टाइम हेज कम चेन्ज अन्यमा जाँदा जाँदै विशेष म राष्ट्रिय खेलकुद परिषदका कर्मचारी साथीहरू जो आर्थिकमा सङ्घ संस्थामा अथवा विभिन्न निकायमा हुने साथीहरूलाई म एउटा कुरा यहाँनिर राख्न चाहन्छु म हृदयदेखि राख्न चाहन्छु अनुरोधका साथ राख्न चाहन्छु पलेसाले एरिकाले र अन्य अन्तर्राष्ट्रिय मेडलहरू एक दिनमा एक वर्षमा आएको छैन सानो उमेरदेखि तपाईँको धेरै वर्ष धेरै हारहरू धेरै मिहिनेत धेरै रगत पसिना बगाएपछि मात्र यो प्राप्त हुन्छ त्यस अर्थमा तपाईँको कलम विशेष आर्थिक क्षेत्रमा रहेका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा सङ्घ संस्थालाई अनुदान दिने सन्दर्भमा प्रशिक्षणको अनुदान दिने सन्दर्भमा प्रशिक्षणको के भन्छ आर्थिक विनियोजन गर्ने सन्दर्भमा तपाईँले नसोच्नुहोस् कि होइन यो त खेलकुद हो यो गर्नुपर्छ अक्षर मिलेन यो मिलेन भन्ने जुन प्रवृत्ति देखा परेको छ त्यसलाई हराउनुपर्छ तपाईँले त्यो खेलाडीको मेहनत खेलाडीको रगत पसिना वर्षौँको मेहनत तपाईँले सम्झिनुपर्छ त्यसमा पनि भोलिन्टियर जति पनि सम्झेको भोलिन्टियर साथीहरूको मेहनत जति तपाईँले सम्झिनुपर्छ यो चाहिँ म आज यस मञ्चमा मन्त्रीज्यू सदस्यज्यू सम्पूर्ण मन्त्रालय सचिवज्यू लगाएको सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु इराजु चेन्ज इराजु चेन्ज र त्यो स्टेप तपाईँले लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ त्यो स्टेप यहाँले यहाँको कार्यकालमा सुरु गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु अन्तमा मलाई सदस्य सचिवहरूको तर्फबाट केही भावनात्मक कुराहरू राख्ने अवसर दिनुभएकोमा मन्त्रीज्यू सदस्य सचिवज्यू सम्पूर्ण दिनलाई धन्यवाद गरेर बुझाउन चाहन्छु होस्